नमस्कार, जिफन समाचारमा स्वागत छ। म अप्सरा मैनाली। सुरुमा मुख्य समाचार। जिफन वीरेन्द्रनगरको प्रथम अधिवेशनबाट बल बहादुर सोती मगरको अध्यक्षतामा नयाँ नेतृत्व चयन। सागरनाथ वन परियोजनामा श्रम ऐन लागू गर्न सर्वोच्चको निर्णय। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट एक नम्बर प्रदेशको अधिवेशन सम्पन्न। जलवायु परिवर्तनको असरबारे अनुसन्धान प्रतिवेदनमाथि छलफल। र क्युपेक नेपालको 26 औं स्थापना दिवस देशभर मनाइयो। अब समाचार विस्तारमा। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट वीरेन्द्रनगरको प्रथम अधिवेशन जेठ 14 गते सुर्खेतमा सम्पन्न भएको छ। जिफन्ट कर्णाली प्रदेशका अध्यक्ष तेज प्रकाश जीसीको प्रमुख आतिथ्यमा सम्पन्न अधिवेशनले बल बहादुर सोती मगरको अध्यक्षतामा 9 सदस्यीय नगर कमिटी निर्वाचित गरेको हो। प्रमुख अतिथि जीसीले विभिन्न क्षेत्रमा कार्यरत श्रमिकहरूको समस्याको समाधानका लागि एकजुट हुन जरुरी रहेको बताउँदै संविधान र श्रम ऐनमा भएका नीति नियमहरूको कडाईका साथ रोजगारदाताले पालना गर्नुपर्ने र श्रमिकहरूलाई नियुक्ति पत्र, परिचय पत्र, न्यूनतम पारिश्रमिक, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकरण गर्नुपर्ने र श्रम निरीक्षण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन अनिवार्य रूपमा गर्न माग पनि गर्नुभयो। जिफन्ट केन्द्रीय महिला कमिटी सदस्य चन्द्रा धामी लगायत जिफन्ट सम्बद्ध युनियनका नेताहरूले नगर अधिवेशनको सफलताको शुभकामना मन्तव्य दिनुभएको, अधिवेशनले सरकारको नीति तथा कार्यक्रममा श्रम प्रशासन, श्रम शिक्षा र मर्यादित कामको विषयमा ठोस बजेटसहित योजना कार्यक्रम ल्याउन माग गरेको छ। अधिवेशनबाट कमिटीको उपाध्यक्षमा कल्पना शर्मा, सचिवमा भरत कुमार पन्त, सहसचिवमा नन्दा सोमय लगायत सदस्यहरू सर्वसम्मत निर्वाचित भएको सुर्खेतबाट निम बुढाले जानकारी दिनुभएको हो। सर्लाही जिल्लामा रहेको सागरनाथ वन परियोजनामा तत्काल श्रम ऐन लागू गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। 30 औं वर्षदेखि काम गरिरहेका 150 जना श्रमिकहरूलाई श्रम ऐन अनुसार सुविधा नदिई दैनिक ज्यालादारीमा काम लगाउँदै आएको हो। जिफन्ट सम्बद्ध युनियन क्युपेक नेपालसँग आबद्ध रही ट्रेड युनियन ऐन अन्तर्गत श्रम कार्यालयमा प्रतिष्ठान स्तरको युनियन दर्ता गरी युनियन मार्फत परियोजनामा काम गर्ने सम्पूर्ण श्रमिकलाई श्रम ऐन 2074 लागू गरियोस् भनी व्यवस्थापकसँग पटक पटक माग गर्दा समेत व्यवस्था गरेको हुनाले 78 भदौ 13 गते सर्वोच्च अदालतमा परियोजनामा काम गर्ने श्रमिकहरूलाई श्रम ऐन लागू गरियोस् भनी मुद्दा दायर गरेको थियो। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टका उपाध्यक्ष रमेश बडालले बहस पैरवी गर्नुभएको मुद्दाको 79 जेठ 10 गते सर्वोच्च अदालतले सागरनाथ वन परियोजनामा श्रम ऐन लागू गर्न परमादेश जारी गरेको छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट एक नम्बर प्रदेशको जेठ 14 गते विराटनगरमा सम्पन्न प्रथम अधिवेशनले किशोर धमलाको अध्यक्षतामा 21 जनाको कमिटी निर्वाचित गरेको छ। प्रमुख अतिथि विनोद श्रेष्ठले अधिवेशनको उद्घाटन गर्नुहुँदै जिफन्ट डिजिटल युगमा प्रवेश गरेको भन्दै कार्ड नवीकरण र सदस्यतामा भएको समस्या अब समाधान हुने बताउनुभयो। जिफन्टको 8 औं महाधिवेशन आउँदो श्रावण 5 गते हुन गइरहेको जानकारी गराउनुहुँदै आफ्नो युनियनको धेरैभन्दा धेरै सदस्यता नवीकरण र नयाँ सदस्य विस्तार जेठ मसान्तसम्म गरिसक्नुपर्ने उहाँले बताउनुभयो। जिफन्ट सम्बद्ध युनियनहरू र महासङ्घ बीच समन्वय गरी गतिविधि गर्न निर्देशन दिँदै श्रमिकहरूको श्रमिकको लागि र मजदुरको समस्या समाधानको लागि वर्गको आधारमा सबै क्षेत्रमा प्रतिनिधित्वको सुनिश्चित हुनुपर्नेमा जोड दिनुहुँदै सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित श्रमिक जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै श्रमिकहरूलाई नेकपा एमालेबाट अवसर दिएकोमा धन्यवाद प्रकट गर्नुभयो। त्यसै गरी नेकपा एमाले प्रदेश अध्यक्ष तुलसी नेउपानेले अधिवेशन सफलताको शुभकामना दिँदै नेकपा एमालेमा सम्बद्ध रहेका जनसङ्गठनका सबैभन्दा व्यवस्थित सङ्गठन जिफन्ट रहेको बताउँदै सम्पन्न स्थानीय तहको निर्वाचनमा श्रमिकहरूको प्रतिनिधित्व रहेको र पार्टीले पनि आफ्नो सबै तहमा श्रमिकको प्रतिनिधित्व गर्दै आएको जानकारी गराउनुभयो। कार्यक्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेसका प्रदेश अध्यक्ष नारायण बाबु कार्कीले जिफन्ट र ट्रेड युनियन कङ्ग्रेस बीच श्रमिकहरूको साझा समस्यालाई समाधान गर्न सहकार्य गरी अगाडि बढिरहेको बताउनुभयो। जिफन्ट प्रदेश अध्यक्ष किशोर धमलाको अध्यक्षतामा सचिव अम्बिर लिङ्गदेलले सञ्चालन र स्वागत मन्तव्य उपाध्यक्ष सन्त कुमार राईले गर्नुभएको उद्घाटन समारोहमा उद्योग सङ्गठन विराटनगरका प्रतिनिधि सुबोध कोइराला, मोरङ व्यापार सङ्घका सचिव संयोग श्रेष्ठले अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्नुभएको थियो।
कार्यक्रममा एकीकृत समाजवादी ट्रेड युनियनका कृषि क्षेत्रका 50 जना भन्दा बढी सदस्यहरू त्यस संगठन परित्याग गरी जिफन्डमा प्रवेश गरेको थियो। उनीहरूलाई जिफन्डका अध्यक्ष विनोद श्रेष्ठ लगायतका अतिथिहरूले स्वागत गर्नुभएको थियो। पर्यटन क्षेत्रमा जलवायु परिवर्तनको असर बारेमा नेपाल ट्रेड युनियन महासंघ जिफन्डले गरेको अनुसन्धानको प्रारम्भिक प्रतिवेदनमाथि जेठ 18 गते अनामनगर स्थित जिफन्ड ट्रेड युनियन स्कुलमा छलफल सम्पन्न भएको छ। छलफलमा नेपाल ट्रेड युनियन महासंघ जिफन्डका अध्यक्ष विनोद श्रेष्ठ, उपाध्यक्षहरू, महासचिव लगायत जिफन्ड आपद्ध पर्यटन उद्योगसँग सम्बन्धित दुईवटा राष्ट्रिय संघ युनिट्राभ र नेसोहोमयका केन्द्रीय पदाधिकारीहरूको सहभागितामा रहेको थियो। पर्यटन क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभावको बारेमा सह प्राध्यापक डाक्टर पदम प्रसाद खतिवडा र उहाँको टिमले अनुसन्धान गर्नुभएको हो। अनुसन्धानको प्रारम्भिक प्रतिवेदनले यो क्षेत्रमा पर्यावरण परिवर्तनले हिमालको हिउँ पग्लेको, अतिवृष्टि, अनावृष्टि, हिम पहिरो र पर्यटकको पदमार्गमा अवरोध हुने कारणले पर्यटनको आगमनमा समेत कम भएको उल्लेख गरेको छ। पर्यावरण परिवर्तनले रोजगारीमा असर पर्नुको साथै यस क्षेत्रका श्रमिकहरू र रोजगार श्रमिकहरूको आमदामी समेत घटेको प्रारम्भिक प्रतिवेदनमा औल्याएको छ। डाक्टर पदम प्रसाद खतिवडाले प्रस्तुत गर्नुभएको प्रारम्भिक प्रतिवेदनमाथि सहभागीहरूले विभिन्न सुझाव दिएका थिए। नेपाल बिजुली पेन्टर प्लम्बर तथा निर्माण मजदुर युनियन क्युपेक नेपालले आफ्नो 26 स्थापना दिवस विभिन्न कार्यक्रमसहित देशभर मनाइयो। रक्तदान, हाजिरी जवाफ प्रतियोगिता, वनभोज, शैक्षिक सामग्री वितरण, दीप प्रज्वलन तथा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको हो। श्रमिकहरूलाई स्थानीय तहमा सूचीकृत गराउँदै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गर्न र श्रमिकको समस्या समाधान गर्न पालिकाहरूमा श्रम डेस्कको स्थापना गर्न 150 भन्दा धेरै पालिकाहरूमा नमुना श्रम डेस्क कार्यविधि बुझाएको क्युपेक नेपाल केन्द्रीय कार्यालयले जानकारी दिएको छ। हस् त, जिफन समाचार आजलाई यति नै। अर्को समाचारमा फेरि भेट हुने नै छ। नमस्कार।